यहाँनिर चाहिँ डेन्जर एक्सिडेन्ट भएको छ होइन, तर चाहिँ यो चाहिँ भइसकेको रहेछ, यो पानीमा डुबेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। खै आदि आदि टायरै डुबिसकेको छ, अब कसरी निकाल्ने हो यो, के कस्तो एक्सिडेन्ट भएको, दुइटा गाडी छ यहाँ। अब अहिले चाहिँ फेरि गल्ली ग्याङ भयो हामी होइन, किनभने पुरै गल्लीबाट हिँडिराखेको छ है। ल हेर्नु तपाईँहरू होइन भनेदेखि गल्ली गल्ली जाने हो, गल्लीबाट हामी फेरि बाहिर हामी निस्किन्छौँ कहाँ भने ठ्याक्कै त्यो अघिकै ठाउँतिर। हेलो साथीहरू, नयाँ भिडियोमा स्वागत छ फेरि तपाईँहरूलाई एकचोटि। आज चाहिँ हामी फेरि लभ डाँडातिर जान लागेको, यतातिर भान्जा तम्तेर अवस्थामा अनि म हामी चाहिँ आज लभ डाँडातिर जान लागेको, गेट थुन्थ्यौँ है। अनि के कस्तो रहेछ त्यतातिरको, यो आज चाहिँ स्कुटर लिएर जानुपर्ने हुन्छ किनभने बाइक चाहिँ मैले धोएर थन्काइराखेको छु। ढोका खोल्नु त भान्जा, ल हामी लाग्यौँ है। हेलो, ल हामी गयौँ। आज चाहिँ यहाँनिरै बाइक चाहिँ मैले धोएर चम्काएर राखिरहेको छु अनि स्कुटर पनि धुकै हो, तर चाहिँ आज स्कुटर लिएर जानु पऱ्यो भनेर पुरै चप्पल लगाएर कट्टुक लगाएर होइन भान्जा र म चप्पल लगाएर कट्टु लगाएर चाहिँ हिँडिएको छ गर्मीमा। नजिकै यो त एकजना साथीलाई भेट्नु पनि छ, त्यही भएर विशेष अनि यसो अलिअलि खिचौँ कि भनेको। पानी आउँछ क्या हो भान्जा? अनि साथीहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरी लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ हामी हिँड्न लागेको, के कस्तो रहेछ बाटोहरू, पानी पनि पर्न आँटेको छ। ओके, लेट्स गो। सो गाइस, अहिले चाहिँ हामी भान्जा र म घरबाट निस्केर हिँडिसक्यो, हामी चाहिँ लभ डाँडासम्मको यात्रा हो आज। हेरौँ बाटोमा के कस्तो छ, कस्तो हुन्छ होइन, हामी हेर्दै जानेछौँ। हामी चाहिँ अब पहिलो पुल हुँदै लभ डाँडातिर गएको छौँ। मौसम चाहिँ त्यति धेरै क्लियर छैन, भीमे चाहिँ यतैतिर छु भन्ने कुरा गऱ्यो, कहाँनिर छ तयारी हो भीमसेन। सो भीमे चाहिँ त्यहाँनिर एकदम हिरो पारा लगाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँनिर टाक्क होइन, स्विङ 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 ठिक छ। के छ भीम चाहिँ, के छ भीम सिंह? तर अलिक हाइट मिलेन, साइज मिलेन क्या जस्तो लाग्यो, खासै रमाइलो त छैन रहेछ आज त, यो मौसम त्यति सफा भएन। अनि के छ त, अहिले चाहिँ अब हामी भीमेसँग होइन पुरै सब्सक्राइब गरिदिनु भन भीमे भा तिमीले भन्दा पो भन्नु जाँदैछौँ। अब हामी एकछिन बस्छौँ, यताको माहौल यस्तै छ गाइस, तपाईँले हेर्नु सक्नुहुन्छ, तर आज त्यति सफा चाहिँ देखिरहेको छैन होइन, पानी पर्छ होला, मौसम यस्तो छ। अब हामी एकछिन गफ गर्छौँ, बस्छौँ, त्यस पछाडि फेरि भरे भेट्छौँ। भनेपछि यहाँनिर स्कुटरहरू सिक्नुको लागि चाहिँ बडा उत्तम ठाउँ रहेछ नि त यो। अहिले चाहिँ हाम्रो यहाँनिर अब एकछिन यहाँनिर चुले गफ हुँदैछ, चुले ठक्क ठक्क बस्ने ठाउँ रहेछ, यहाँ भीमे चाहिँ बसिरहेछ, यता हाम्रो भान्जा ठक्क होइन, यो चुले गफ चाहिँ किन भने यो चुला जस्तो बस्ने ठाउँ छ नि त बोराको होइन, टक्क टक्क, यो चाहिँ मेरो बस्ने ठाउँ है साथीहरू, यो चाहिँ ल। अब चाहिँ हामी यहाँ बसेर एकछिन चुले गफ खान्छौँ, त्यस पछाडि बाँकी के हुन्छ म तपाईँहरूलाई देखाउँदै जानेछु। Thank you.
यहाँनिर चाहिँ डेन्जर एक्सिडेन्ट भएको छ होइन, तर चाहिँ यो चाहिँ भइसकेको रहेछ, यो पानीमा डुबेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। त्यही आधी आधी टायरै डुबिसकेको छ, अब कसरी निकाल्ने हो यो, के कस्तो एक्सिडेन्ट भएको, दुईवटा गाडी छ यहाँ होइन भन्छ ऊ, यहाँ भन्छ ऊ भिन्न त तपाईँ यस्तो गरेर ल यहाँनिर भिमे कता जाने भिमे ल भन, चिया खानु चिया खानु त जाने, तर कहाँनिर खानु जाने, हामी त अब चिया खानु हिँडेको साथीहरू, अब यताबाट गल्ली गल्ली होइन, हामी त उयो ढाबामा जाने हो, अब टक्क पिरो पिरो चिया खाएर चाहिँ ए के अरे गुलियो गुलियो चिया खाने कुरा छ हाम्रो यहाँनिर, के अरे गल्लीतिर जाने भनेको त पुरै पिजै पिज्दैछ त, भिमेले सही भनेछ, यो आयो है नि त ल ठिक छ, अब चिया खानु पनि ठाउँ पाइएन हेर भिमे, अब हामी खाने ठाउँ पाइन्छ नि कता, त्यहाँ पाउँछ कहाँ, यहाँ यस्तो छ ठाउँ हेर्दै के, यहाँ यो त धागो काट्ने ठाउँ रहेछ, हामी कहाँबाट चिया हुन्छ, हिँडिराखेको छ ल, फाइनली आइपुग्यो है चिया खानुलाई, भिमे तिमीलाई कराएको हो क्या यो दिदी, ल बस ल अब चिया गफ है, हुन्छ भिमेले भन्छ अनुहार राम्रो छैन, यति राम्रो छ भन्दा चाहिँ पुरा फ्रुटी दबाउँदै हो, भिमेले चाहिँ बोरा च्यातेको जस्तो बोरा च्यात्दाखेरि ले तिमी एकछिन हाँसिन्छ म पानी म भान्जा बाबु त के भन्नु गरेन भन्नु गरेछ, भान्जा बाबु के भन्नु, अब यहाँ एकछिन चिया गफ हुन्छ, यहाँनिर भिमे म र भान्जा अब चिया खाएर चाहिँ नि एकछिन चिया गफ हुन्छ, त्यस पछाडि के हुन्छ हाम्रो भीमबहादुर, ए भीमबहादुर राई पुमा, हामीले यहाँ चिया आइसकेको छ, अब टक्क भिमे ल म भिमे हजुर हाम्रो तातो र चिया खाने जुन अब एकछिनपछि चिया खाएर फेरि हामी ल अब हामी चियापान समाएर सकेर फेरि हामी निस्क्यौँ, अब यहाँ तपाईँहरूलाई मकैबारी सरेर देखाइदिउँ, मकैबारीको म तपाईँहरूलाई अलिकति सर्ट देखाइरहेको छु, अब के गर्ने भिमे तिमी कहाँ जाने, अब म कोठातिर जान्छु, कता यताबाट होइन तिमी यहाँबाट होइन माथि तिमी होइन होइन म त्यहाँसम्म जान्छु नि, यता होइन नि ए यता ए ल बाटो चाहिँ हामी अब अहिले चाहिँ फेरि गल्ली ग्याङ भयो हामी होइन, किनभने पुरै गल्लीबाट हिँडिराखेको छ है, ल हेर्नु तपाईँहरू होइन भनेदेखि गल्ली गल्ली जाने हो, गल्लीबाट हामी फेरि बाहिर हामी निस्किन्छौँ कहाँ भने ठ्याक्कै त्यो अघिकै ठाउँतिर, अब चाहिँ हामी चियापान समारोह सक्दै चुले गफ सक्दै ए यहाँ पता है के गर्नु, यो चाहिँ तपाईँहरूलाई म अवगत गराउँछु, यो आरूको रुख हो, यहाँ अगाडि अगाडि भान्जा नाच्दै हिँड्दाखेरि भएको छ गल्लीमा, ओहो भिमे यहाँबाट बाटो छ त खोइ सिद्धो त ए गाउँघरको याद पो आउने रहेछ त, भिमे अगाडि अगाडि हिँडिरहेको छ, यहाँबाट चाहिँ हामी गाई अब तल जान्छौँ, त्यस पछाडि अघिकै ठाउँमा फेरि घुम्दै घुम्दै चिया पानी खाएर लाग्छौँ, हामी चाहिँ यहाँबाट घुम्दै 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 फेरि
स्कुटर राखेको ठाउँमा आइपुगेको छौँ। भान्जा र भीम बहादुर कुमाराई चाहिँ यहाँनिर अगाडि छ। अब चाहिँ हामी यस्तो धेरै राम्रो छ। अहिले चाहिँ अलिक मौसम खुलेको अवस्था छ, त्यही भएर रमाइलो रमाइलो छ। ल अब चाहिँ हामी भीमसँग भेटेर त्यसो फर्किन आँटेको अवस्था छ। भीम चाहिँ यतै नजिकै बस्छ, अब भान्जा र म चाहिँ घरतिर जानुपर्ने हुन्छ। आजको भेटघाट एकदम रमाइलो लाग्यो होइन भीम? एकदम। ल फेरि हामी अब काम बनेपछि एकचोटि भेट्छ। चिया भेट भयो, अर्को पटक अर्कै भेट गरौँ ल। ए अर्कै सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। अनि फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने एक सब्सक्राइब गरिदिनु होला। त्यसै गरी च्यानललाई लाइक कमेन्ट र सेयर भने जरुर गरिदिनु होला। फेरि अर्को भिडियोमा आउने बाचाका साथ अहिलेलाई भने छुट्न चाहन्छु। ओके, बाई बाई गाइज।